शुभारम्भ नेपाल तपाईलाई स्वागत गर्दछ। नमस्कार छ तपाईहरुलाई। पक्कै पनि योभन्दा पहिलो भिडियोहरु, योभन्दा अगाडिका भिडियोहरु हेरिसकेपछि तपाई यो स्टेपसम्म आइपुग्नु भएको छ। पक्कै पनि तपाईका यी कदमहरु एकदमै सराहनीय छ। किन भन्दा तपाईले आफ्नो लागि केही सोच्नु भएको छ, यहाँसम्म पुग्नु भएको छ भने आज हामी तपाईलाई कुन कम्पनी हो, त्यसको स्ट्याटस के छ, पोर्टफोलियो के हो र त्यसबाट के गर्न सक्नुहुन्छ भन्ने कुरा हामी बुझ्छौं। र भेस्टिज भन्ने एउटा कम्पनी छ जुन एउटा इन्डिया को कम्पनी हो, इन्डियन कम्पनी हो र नेपालमा हेल्थी लिभिङ नेपाल भनेर दर्ता भएको छ र हेल्थी लिभिङ नेपालद्वारा यो सञ्चालित पनि छ। र यसको सरसर्ती पोर्टफोलियो हेर्दाखेरि म तपाईलाई धेरै समय लिदिन र मेरो स्लाइड फेरि कन्टिन्यू गर्छु, किन भन्दा धेरै लामो भिडियो हेर्दा पनि तपाईलाई पट्याट लाग्दो हुन सक्दछ। सो धैर्यताका साथ यो भिडियो पनि अन्तिमसम्म हेर्नु होला र यसबाट तपाईले कति कुराहरु बुझ्नु भएको छ, कति कुरा नबुझेको अवस्थामा म तपाईलाई प्राइभेटली कोचिङ पनि गर्ने छु हैन। सो जाऊ अब नेक्स्ट स्लाइडमा। अबाउट अस। अब के छ त यो कम्पनी, किन गर्ने, कस्तो छ भनेर तपाईले एकदमै खोजी गर्नु भएको होला, एकदम कौतूहलता लागेको होला। र यसको कुरा गर्दा, भेस्टिजको कुरा गर्दा 2004 देखि यो स्थापना भएको र यसमा वर्ल्ड क्लास डाइरेक्ट सेलिङ कम्पनी हो। यो चाहिँ यसले विभिन्न 8-10 वटा एउटा चाहिँ कन्ट्रीमा आफ्नो प्रोडक्टहरु सेल्स गर्दछ। त्यसैले यो एउटा क्वालिटीमा कुनै पनि कम्प्रोमाइज हुँदैन। तपाईले वर्ल्ड क्लास क्वालिटी तपाईले हरेक प्रोडक्टमा पाउन सक्नुहुन्छ। त्यसैले वर्ल्ड वाइड सेल्स अब यसले दिन प्रति एउटा चाहिँ हरेक दिन उसले चाहिँ नयाँ एउटा स्ट्र्याटेजी सँगसँगै एउटा नयाँ ब्रान्च अथवा नयाँ देशहरुमा सेल्स गर्ने क्रम बढै छ। सो यो एकदमै र्यापिडली ग्रोथ भएको कम्पनी हो र 2004 देखि 2020 सम्म आउँदाखेरि 16 वर्षको यो बीचको ग्याप छ, त्यसमा उसको एउटा इन्क्रिमेन्ट पनि देख्न पाउनुहुन्छ अहिले यसपछिको स्लाइडमा। र नर्मल्ली एउटा कम्पनी एउटा सस्टेन हुनलाई 10 वर्ष पछिको कम्पनी भनेको बलियो नै मानिन्छ र 10 वर्षसम्मको जुन कम्पनीले ग्रोथ गर्छ त्यसलाई एकदमै एउटा चाहिँ टप र्याङ्कमा मान्न सकिन्छ हामीले हैन। सो एउटा बिजनेस प्लानको, बिजनेस पोजिसनको हिसाबले यो डाइरेक्ट सेलिङ बिजनेस अन्तर्गतको वर्ल्डभरि, संसारभरि 100 वटा डाइरेक्ट सेलिङ बिजनेस मध्ये यो 63औं नम्बरमा पर्छ। त्यो बेटर गुड यो भनेको एकदमै राम्रो एउटा पोजिसन हो। यो चाहिँ संसारभरिका कम्पनीहरु अन्तर्गत रहेर यति पोजिसन पाउनु भनेको हामी यसमा विश्वास अवश्य पनि गर्न सक्छौं। र भेस्टिज इज कन्स्टेन्टली एक्सपान्डिङ इट्स प्रोडक्ट रेन्ज टु इन्ट्रोड्युस इनोभेटिभ प्रोडक्ट एभ्री इयर व्हिच आर फैसिलिटेड GMP एन्ड हलाल सर्टिफाइड। भनेको अब यसले एउटा वर्षको हरेक वर्षमा उसले चाहिँ नयाँ प्रोडक्टहरु ल्याउने गर्दाखेरि नयाँ प्रोडक्टहरु ल्याउँदै गर्दाखेरि उसले विभिन्न इनोभेटिभ प्रोडक्टहरु ल्याउने र त्यसमा पनि त्यो प्रोडक्टहरु सर्टिफाइड हुने गर्छ। हरेकको प्रोडक्टको सर्टिफाइड नै छ, GMP सर्टिफाइड छ, हलाल सर्टिफाइड छ। यो भनेको हलाल कम्पनी भनेको धेरै साथीहरु विदेशमा हुनुहुन्छ भने तपाईलाई थाहा छ होला, विदेशमा जानु भएको छ भने थाहा छ होला। हलाल सर्टिफाइड कम्पनी भनेको टप सर्टिफाइड एउटा चाहिँ एउटा ट्रेडमार्क हो र यसले एउटा चाहिँ क्वालिटी मेजर गरेर उसले सर्टिफाई गरे हुन्छ भने त्यो पनि एकदमै राम्रो। हामी सेक्योर छौं यो प्रोडक्ट युज गर्न, यो प्रोडक्टहरुलाई सेल्स गर्नलाई हामी त्यो अवस्थामा हामीले धेरै विश्वास गर्न सक्छौं। र भेस्टिज बिलिभ इन इम्पावरिङ इट्स मेम्बर विथ अपर्च्युनिटी टु लिड देयर लाइफ अन देयर ओन टर्म्स। भनेको भेस्टिज एउटा ब्रान्ड हो जसले एउटा प्रोडक्टहरु प्रोड्युस गर्छ। देन तपाईले डाइरेक्टली त भेस्टिजको प्रोडक्टहरु डाइरेक्टली कम्पनीबाट आउने गर्दछ र त्यसलाई तपाईले मार्केटिङ गरेर बेच्न सक्नुहुन्छ हैन। त्यसमा तपाईले त्यो मार्केटिङ गर्नको लागि उले कुनै पनि तपाईले एडहरु देख्न सक्नुहुन्न, तर तपाईलाई हरेक स्टेपमा गाइड गर्ने अथवा जस्तै अब ट्रेनरहरुले तपाईलाई ट्रेन गर्ने अथवा मैले पनि तपाईलाई ट्रेन गर्दै छु र पछि आगामी दिनमा पनि म तपाईहरुलाई एउटा
ट्रेनरको रूपमा एउटा मेन्टरको रूपमा तपाईँलाई सहयोग गर्ने नै छु। तपाईँको हरेक मेम्बर जो हुनुहुन्छ, जो मसँग जोडिनुहुन्छ, उहाँहरूले यति कुरा बुझ्नुपर्छ कि यो डाइरेक्ट सेलिङ बिजनेस भनेको तपाईँले कुनै पनि प्रोडक्ट मार्केटिङ गर्ने हो, सेल्स गर्ने हो, त्यसको लागि विभिन्न सिस्टमहरू हुने गर्छ, विभिन्न टेक्निकहरू हुने गर्छ। त्यो म तपाईँलाई फ्री अफ कस्ट हरेक डे बाई डे एन्ड मन्थ बाई मन्थ अथवा तपाईँलाई एउटा सेमिनारहरू तपाईँले पाउन सक्नुहुन्छ। त्यसले गर्दा तपाईँको एउटा चाहिँ अपर्च्युनिटी सँगसँगै तपाईँलाई एउटा चाहिँ आफ्नो हिसाबले आफ्नो बिजनेस ग्रो गर्न सक्नुहुन्छ भने आफ्नो हिसाबले तपाईँले आफ्नो ग्रो भइसकेपछि अवश्य पनि तपाईँले प्रफिट मार्जिन तपाईँले पाउन सक्नुहुन्छ, तपाईँले मन्थली इन्कम पनि गर्न सक्नुहुन्छ। यसको मोटो के छ भने स्प्रेडिङ हेल्थ, द्याट इज स्प्रेडिङ वेल्थ थ्रु विलनेस। जो कोही पनि इच्छा शक्ति छ तपाईँसित, धेरै प्रगति गर्छु, धेरै इन्कम गर्छु, अथवा तपाईँलाई एउटा राम्रो प्रोडक्ट चाहिएको छ, एउटा राम्रो तपाईँको जेन्युन प्रोडक्ट चाहिएको छ, तपाईँ हेल्थ केयर गर्नुहुन्छ, तपाईँले एउटा चाहिँ आफूलाई एउटा स्वस्थ बनाउन चाहनुहुन्छ भने यसको प्रोडक्टहरू एउटा चाहिँ सर्टिफाइड छन्, तपाईँको हेल्थको लागि केयर गरेको अवस्था हुन्छ। हरेक प्रोडक्टमा तपाईँले एउटा विशेष तत्त्वहरू, विशेष तपाईँ हाम्रो ह्युमन बोडीलाई एउटा चाहिने पर्याप्त मात्रामा चाहिने अथवा केयर गर्ने तत्त्वहरू हुन्छन्, जसले गर्दा तपाईँको यो बिजनेसमा इन्भल्भ हुँदाखेरि यो प्रोडक्टहरूले तपाईँलाई एउटा चाहिँ पैसा सँगसँगै इन्कम सँगसँगै तपाईँलाई हेल्दी जीवन बिताउनु पनि एउटा चाहिँ सहयोग गर्नेछ। र टु हेल्प पिपुल लिभ लाइफ अफ इकोनोमिक इन्डिपेन्डेन्स अन देयर ओन टर्म्स। धेरै मान्छेहरू इकोनोमिक क्राइसिसमा छन् होइन, धेरै अर्थतन्त्र धराशायी अवस्थामा भएको अवस्थामा यसले के गर्छ भन्दा तपाईँको एउटा चाहिँ लाइफलाई इकोनोमिक स्टेबल गर्छ, अथवा तपाईँलाई त्यो क्राइसिसबाट बाहिर निक्लनको लागि इन्कमको विभिन्न प्लेटफर्महरू यसले दिन्छ। किन भन्दा यो डाइरेक्ट सेलिङ कम्पनी हो। तपाईँले यो प्रोडक्ट तपाईँले कतै पनि पसलमा तपाईँले पाए पनि तपाईँले त्यो एमआरपीमा पाउनुहुन्छ। तपाईँले यदि एज अ होलसेलर, एज अ डिस्ट्रिब्युटर काम गर्नु भने तपाईँले आफ्नो हिसाबले काम गर्न सक्नुहुन्छ र आफ्नो हिसाबले इन्कम गर्न सक्नुहुन्छ भन्छु म। र टु हेल्प पिपुल लिभ लाइक इकोनोमिक इन्डिपेन्डेन्स भइहाल्यो। तपाईँले आफ्नो स्वतन्त्रताको लागि स्वतन्त्रतासँगै काम गर्न सक्नुहुन्छ। र टु ग्रो ग्लोबल स्केल एन्ड बिकम अ बेन्चमार्क इन डाइरेक्ट सेलिङ। यसले एउटा चाहिँ के गर्छ भन्दा तपाईँले नेपालमा मात्रै होइन, यदि तपाईँ विदेशमा हुनुहुन्छ भने पनि तपाईँले त्यो प्रोडक्टहरू सेल्स गर्न सक्नुहुन्छ, अथवा तपाईँले किनेर तपाईँले आफ्नो हेल्थी जीवन जिउन सक्नुहुन्छ भने यो यसको बेन्चमार्क हो कि तपाईँले एउटा चाहिँ क्वालिटी लाइफ जिउनुहुन्छ, एउटा स्वस्थ जीवन जिउनुहुन्छ, सँगसँगै तपाईँले अर्निङ प्लेटफर्म पनि पाउन सक्नुहुन्छ होइन। सो यसरी यति क्षेत्रहरू तपाईँले यस क्षेत्रबाट यो भेस्टिजबाट पाउन सक्नुहुन्छ, यति तपाईँले यो अवसरहरू उसले दिइरहेको छ होइन। सो जाउँ नेक्स्ट स्लाइडमा। ब्रान्च अफिस एन्ड रेभिन्यू मैले भनिहालेँ तपाईँ टप क्लास एउटा वर्ल्ड क्लास एउटा डाइरेक्ट सेलिङ कम्पनी हो। यसले विभिन्न प्रोडक्टहरू विभिन्न देशमा चाहिँ सप्लाई अथवा मार्केटिङ अथवा सेल्स गरिरहेको छ भने अहिलेको लागि लगभग कतिवटा भयो, 1 2 3 8वटा देशमा उसले ब्रान्च अफिस अथवा रेभिन्यू जेनेरेट गरिरहेको छ, उसले सेल्स गरिरहेको छ भने ग्रोथ हेर्ने हो भने तपाईँको 2015देखि एउटा ग्रोथ हेर्नुहुन्छ भने 2019 सम्म पुग्दा ड्रास्टिक चेन्ज भएको छ। $75 मिलियन 2015 मा थियो भने अहिले 302 मिलियनमा बढेको छ भनेको यसको ड्रास्टिक तपाईँले ग्रो हेर्नुहुन्छ, धेरै छ यसको ग्रो धेरै छ। यसले गर्दा पनि तपाईँ हामी भनेको यसमा काम गर्न आवश्यक छ। किन भन्दा यस्तो कम्पनी हामीले पाउनु भनेको धेरै हामी एउटा चाहिँ इकोनोमिक पनि सेक्योर हुने कुरा भयो र तपाईँले एउटा हेल्थी जीवन जिउन सक्नुहुन्छ र तपाईँ एउटा चाहिँ इनोभेटिभ जीवन पनि जिउन सक्नुहुन्छ। किनभने तपाईँले विभिन्न ट्रेनिङ पाउनुहुन्छ, त्यसले गर्दा तपाईँलाई सेल्फ इम्पावरमेन्ट अथवा तपाईँलाई एउटा उत्साह मिल्नेछ र सँगसँगै तपाईँले एउटा चाहिँ लाइफ चेन्जिङ मोमेन्ट पाउन सक्नुहुन्छ। तपाईँले त्यो एउटा चाहिँ ट्राभल गर्न सक्नुहुन्छ, तपाईँले एउटा बिजनेस ग्रो गर्न सक्नुहुन्छ भने इट्स अ बेटर
साइड होइन। त्यही भएर तपाईँहरूलाई एकदमै स्वागत छ यो क्षेत्रमा। र सर्टिफिकेसनको कुरा गरेँ मैले, विभिन्न सर्टिफिकेसनहरू यसमा छ होइन। सबै कुराहरू जस्तै यो सर्टिफिकेसनहरू सबै रेन्डमली म देखाइरहेको छु र यिनीहरू धेरै सर्टिफाईहरू यसमा छ। ISO सर्टिफाई छ होइन। इभन अब हलालहरू छ, मार्केटिङ एक्सिलेन्ट अवार्डहरू छ होइन। अनि त्यसपछि आएर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा दर्ता भएर अहिले हामीले नेपालमा यो कम्पनी सेम कम्पनी हो, तर हामीले नेपालमा हामीले जुन अब बिजनेस गर्छौँ त्यो हेल्थी लिभिङ नेपाल प्रणाली भनेर गर्छौँ। र यो यसको एउटा चाहिँ कारखाना भनौँ या फ्याक्ट्री भनौँ त्यो धादिङमा रहेको छ र त्यहीँबाट हामीले यो प्रोडक्टहरू पाउन सक्दछौँ है। सो यो एउटा चाहिँ अवसर हो। र टाइप अफ प्रोडक्ट हामीले के प्रोडक्ट पाउँछौँ त भन्दा, प्रोडक्ट लिस्टमा चाहिँ हेल्थ केयर पाउन सक्छौँ, पर्सनल केयर, ओरल केयर, कस्मेटिक, हेल्थ फुड, होम केयर, होम एप्लायन्स, स्किन फर्मुला, सप्लिमेन्ट्री फुड, एग्रो केयर, यति धेरै प्रोडक्टहरू पाइन्छ। हामीले हरेक प्रोडक्ट युज गरिरहेका छौँ, तर त्यसलाई इन्कम ओरिएन्टेड छैन। हामीले खालि एउटा MRPमा प्रोडक्ट किन्छौँ, हामीले खर्च गरेका छौँ, लाखौँ हामीले किनिसक्यौँ होला, लाखौँ खर्च गरेका छौँ होला, तर पनि हामीले इन्कम गर्न सक्दैन। यसमा तपाईँले एउटा क्वालिटी एउटा सेक्योर्ड चाहिँ प्रोडक्ट तपाईँले युज गर्न सक्नुहुन्छ, देन तपाईँले इन्कम गर्ने अपर्च्युनिटी हुनेछ। र देन तपाईँ एउटा चाहिँ एउटा डिस्ट्रिब्युटर एज अ होलसेलर भएर पनि काम गर्न सक्नुहुन्छ, डाइरेक्ट तपाईँ कम्पनीमा जोइन आबद्ध भएर होइन। सो तपाईँले विभिन्न ट्युटरहरूसित ट्रेनिङ लिन सक्नुहुन्छ होइन। र मैले पनि धेरै ट्रेनिङहरू दिइरहेको छु, तपाईँ अनलाइनद्वारा त्यो ट्रेनिङहरू लिन सक्नुहुन्छ होइन। र भेस्टिज किन बेस्ट छ त भन्ने कुरा तपाईँलाई लाग्न सक्छ होइन। तपाईँले ग्रो हेर्नुभयो, त्यो हिस्ट्री हेर्दाखेरि त्यत्रो 16 वर्षको पुरानो कम्पनी र एउटा चाहिँ रेभिन्यू हेर्दा पनि एकदमै ग्रो गरिरहेको छ वर्ल्ड वाइड भने हामीले किन नगर्ने। सो अब लागौँ भेस्टिज प्लान किन बेस्ट छ त भनेको, इट्स अ क्युमुलेटिभ प्लान भनेको तपाईँको जम्मा भइरहन्छ। इभन तपाईँले मन्थली तपाईँले कति हजार अब चियापत्ती तेल खर्च गर्दा कति खर्च गर्नुहुन्छ, त्यो भेस्टिजबाट तपाईँ भेस्टिजको प्रोडक्ट मात्रै युज गर्नुभयो भने पनि तपाईँले लगानी गरेको भनौँ न, अब तपाईँले खर्च गरेको आफ्नो जीवनमा खर्च गरेको पैसाको भोल्युम त्यहाँ एड भएर बस्छ र तपाईँले हरेक त्यो भोल्युम एड हुँदै गर्दाखेरि तपाईँलाई भोलि बिहान इन्कम प्लेटफर्म हुन सक्दछ होइन। त्यो धेरै प्लानहरू छन्, म तपाईँलाई एउटा चाहिँ अरू स्लाइडमा पनि देखाउन सक्छु। भनेको यो के हो भन्दा तपाईँले हरेक महिना तपाईँले जुन खर्च गर्नुभएको छ त्यो एड भएर तपाईँको बिजनेस भ्यालुमा एड हुन्छ, देन आफ्टर तपाईँले इन्कम प्लेटफर्म पाउन सक्नुहुन्छ होइन। ओन्ली प्रमोसन नो डिमोसन भनेको तपाईँले यसमा स्टार्ट गर्नुभयो भने कहिले पनि तपाईँको एउटा चाहिँ सेल्स स्केल अथवा तपाईँले जति खर्च गर्नुहुन्छ एउटा घरायसी खर्चमा त्यो भोल्युमको तपाईँ खर्च गरेको चिज एड भएर बस्छ, कहिले पनि जिरोबाट सुरु गर्नु पर्दैन होइन। भनेको मतलब के भन्दा यदि तपाईँ बिजनेस ओनर हुनुहुन्छ, डिस्ट्रिब्युटर हुनुहुन्छ अथवा तपाईँ होलसेलर हुनुहुन्छ भने इभन तपाईँको एउटा होलसेल एउटा जस्तै एउटा स्याम्पूको अथवा एउटा साबनको होइन, जस्तै मायालु साबनको तपाईँको डिस्ट्रिब्युटर हुनुहुन्छ भने त असार मसान्त भित्रको कारोबार हेरेर तपाईँले विभिन्न एउटा चाहिँ स्किमहरू पाउन सक्नुहुन्छ होइन। धेरै साथी धेरै स्किम त्यही हिसाबले गर्छ, तर यो भनेको के असार मसान त हुँदैन। हरेक वर्ष तपाईँको त्यो बिजनेस भोल्युम एड भएर जान्छ र त कहिले पनि जिरोमा झर्दैन होइन। त्यही भएर यो त्यो पनि बेस्ट छ। नो रिक्वालिफिकेसन अन टाइम एचिभमेन्ट भनेको तपाईँले एउटा क्वालिफाई तपाईँले यति बिजनेस गरेपछि तपाईँले यो पोस्ट पाउनुहुन्छ भनेपछि तपाईँले त्यसको लागि फेरि रिन्यू गरिरहनु पर्दैन, अथवा तपाईँले फेरि भन्छ नि अब असार मसान त सिद्धिएपछि फेरि अब तपाईँले वर्षभरिमा फेरि एउटा चाहिँ कारोबार देखाउनु पर्ने हुन्छ अरू बिजनेसमा भने यसमा तपाईँको हरेक एउटा क्वालिफिकेसन अथवा हरेक पोस्ट तपाईँको एचिभ हुँदाखेरि फेरि रिन्यू गर्नु पर्दैन, तपाईँको त्यहीँबाट फेरि भोल्युम बढ्ने गर्छ। डाइरेक्ट बोनस कम्प्रेस फ्रम डाउनवर्ड भनेको तपाईँको
हरेक मान्छेलाई इन्कम गर्ने बाटो भयो। तपाईँले डाइरेक्टर बोनस भनेको तपाईँ डिस्ट्रिब्युटर एज अ डिस्ट्रिब्युटर भएर यदि राम्रो काम गर्नुभयो भने एउटा राम्रो डाइरेक्टर पोजिसन दिन्छ, उसले मन्थली तपाईँको 14% तपाईँको सेल्स जेनेरेट भएको 14% तपाईँको इन्कम हुन्छ भनेको डाइरेक्टली तपाईँको ब्याङ्कमा डिपोजिट हुन्छ होइन। सो त्यो यहाँनिर इन्कम गर्ने वातावरण भयो। र नो रेन्युअल रिक्वायर्ड भनेको तपाईँले कोही जहिले एकचोटि इन्भल्भ भइसकेपछि सधैँभरि रिन्यू गर्नुपर्ने त्यस्तो केही पनि हुँदैन। र अरू बिजनेसमा भनेको रिन्यू गरिरहनु पर्छ, तर यसमा त्यस्तो छैन। भनेको 7 स्टेप टु सक्सेस भनेको कसरी यसमा सक्सेस हुने त भन्दा युज द प्रोडक्ट। यदि तपाईँ अब तपाईँ हाउसवाइफ हुनुहुन्छ भने तपाईँले यो प्रोडक्ट युज गर्नुहोस् होइन। अरू खर्च त गर्नु भएकै छैन त, स्याम्पूमा खर्च गर्नुभएको छ, तेलमा खर्च गर्नुभएको छ भने त्यो चिज भेस्टिजको प्रयोग गर्नुहोस्। तपाईँले हेल्थी एउटा चाहिँ राम्रो प्रोडक्ट युज गर्नुहुन्छ, एउटा शरीरलाई राम्रो हुन्छ, देन तपाईँले एउटा इन्कम ओरिएन्टेड काम पनि पछि गर्न सक्नुहुन्छ, अथवा तपाईँलाई भोलि बिहान अपर्च्युनिटीहरू धेरै पाउन सक्नुहुन्छ। सेयर द प्रोडक्ट यदि राम्रो छ, मैले धेरै जसो भन्छु तपाईँ पहिला प्रोडक्ट युज गर्नुहोस्, राम्रो छ भने सेयर गर्नुहोस् न होइन। यो राम्रो छ भने आखिर हामीले धेरै चिजहरू हामीले लक्स साबुन राम्रो छ भनेर कति प्रिफर गरेर कतिजनाले किनेको छ। जस्तै मानौँ एउटा मुभीको उदाहरण दिन्छु म। अब सलमान खानको मुभी बजरङ्गी भाइजान हेर्न जानुभयो एउटा फिल्म हलमा होइन। फिल्म हलमा हेर्न गएपछि राम्रो लाग्यो र तपाईँले कतिजनालाई बजरङ्गी भाइजान कति राम्रो छ नि भनेर भन्नुहुन्छ, सेयर गर्नुहुन्छ। तपाईँकै त धारणाले गर्दा इन्सपायर भएर कतिजना फिल्म हेर्न गइदिन्छ। त्यस्तो गर्दा गर्दै कति धेरैले हेरिरहेको हुन्छन्। तर बजरङ्गी भाइजानले त तपाईँले गर्दा त्यो इन्फ्लुएन्स भएर हेरेको भनेर 1 पैसा पनि दिँदैन नि त तपाईँलाई। तर यहाँ के हो भन्दा तपाईँले त्यो प्रोडक्ट सेयर गर्नुहोस्, अरूले युज गर्नुहुन्छ, देन तपाईँलाई पनि एउटा चाहिँ तपाईँले जुन तपाईँले चाहिँ प्रयोग गर्नुभएको छ तपाईँको बिलिङमा फेरि अर्डर गर्नु भने तपाईँको फेरि त्यो बिलिङ अर्डरले गर्दा तपाईँको त्यो सेल्स भोल्युम बढ्न सक्छ र त्यसले गर्दा इन्कम हुन सक्दछ। मेक अ लिस्ट होइन। जहिले पनि तपाईँले यदि यो बिजनेस गर्न चाहनुहुन्छ भने सङ्गी साथी अथवा जोसुकैलाई पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ होइन। सो तपाईँले त्यसरी प्रिफर गर्न सक्नुहुन्छ। तर धेरै साथीहरूलाई लाग्न सक्छ कि जोइनिङ गर्ने अथवा मान्छे बटुल्ने त्यस्तो टाइपको भन्नुहुन्छ जस्तो लाग्छ। तर त्यो होइन साथी हो। बेकारमा धेरै मान्छेलाई जोइन गरेर ल यस्तो छ भनेर त्यो चाहिँ होइन। यसमा बिजनेस गर्नुपर्छ एकदमै। तपाईँले बुझ्नुभयो होला, तपाईँ एउटा डाइरेक्टर पनि हुन सक्नुहुन्छ, डिलर पनि हुन सक्नुहुन्छ, होलसेलर पनि हुन सक्नुहुन्छ, अथवा तपाईँले नर्मल्ली यसमा डाइरेक्ट तपाईँले एउटा सामान मात्रै युज गर्ने भए पनि तपाईँको एकाउन्ट बनाएर तपाईँले डाइरेक्टली कम्पनीको प्राइसमा कम्पनीको स्किममा तपाईँले प्रोडक्टहरू युज गर्न सक्नुहुन्छ भने यसमा पूर्णतया प्रोडक्ट हो। डाइरेक्ट सेलिङ भनेको कम्पनीदेखि सिधै सामान आउँछ, बाहिर कतै पनि एउटा चाहिँ प्रचार हुँदैन, केही हुँदैन, तर एउटा क्वालिटी प्रोडक्ट हुन्छ र तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भने जो प्रोडक्ट गर्न चाहनुहुन्छ, जसलाई एउटा चाहिँ बिजनेस गर्न चाहनुहुन्छ उहाँलाई चाहिँ वेलकम गर्नुहोस् होइन। र त्यसपछि बल्ल तपाईँको बिजनेस अथवा यो बिजनेस रन हुने हो होइन। सो त्यो गर्नुहोस्, त इन्भिटेसन गर्नुहोस्। हुनसक्छ तपाईँले यो स्लाइड हेरिसकेपछि पनि मैले जुन भनिरहेको छु, जुन बिजनेस प्लान देखाइरहेको छु, अरू पनिलाई पनि त्यो एउटा चाहिँ लो लगानीमा अथवा इन्भेस्टमेन्ट धेरै गर्नलाई पैसा छैन भन्ने साथीहरूलाई पनि एउटा अवसर खोज्नु भएको छ भने तपाईँले एउटा मेरो ट्रेनिङ प्राइभेट ग्रुप छ, त्यहाँ तपाईँले एउटा डेली बेसिसमा अथवा मन्थली बेसिसमा मेरो स्लाइडहरू हेर्न सक्नुहुन्छ र तपाईँ त्यो बिजनेसमा आबद्ध हुन सक्नुहुन्छ होइन। त्यो बिजनेसमा आबद्ध हुनलाई कुनै पैसाले चाहिने अथवा ट्रेनिङलाई पैसा चाहिने केही पनि होइन। म तपाईँलाई हेल्प गरिरहेको छु कि म अरूको प्रगति हेर्न चाहन्छु र तपाईँको प्रगति 1 जना 2 जना मात्रै प्रगति भएको म देख्न चाहे भने मलाई त्यति नै सेटिस्फ्याक्सन हुन्छ, त्यो नै गर्ने हो। सो द प्लान भनेको तपाईँले प्लान अब बिजनेस प्लान देखाउन सक्नुहुन्छ। इभन तपाईँले अब त्यो पनि गाह्रो छ भने पनि म तपाईँहरूलाई त्यो कुनै केही सो प्लान देखाउनु पर्दैन। तपाईँ जस्ट यदि
आबद्ध हुने जो कोही हुनुहुन्छ उहाँलाई यो ट्रेनिङमा इनरोल गराउनुहोस्। देन उहाँलाई पनि तपाईँ सँगसँगै अरूलाई पनि एचिभ एउटा अपर्च्युनिटी दिन सक्नुहुन्छ होइन। त्यसको लागि समस्यै छैन। टिमवर्क भनेको हामी बसेर बिजनेस गर्ने हो भन्नाले हामी एउटा चाहिँ एकीबद्ध भएर एउटा फोरममा बसेर बिजनेस गर्ने हो। फोरममा बिजनेस गरिसकेपछि तपाईँ सबैलाई एउटा राम्रो ट्रेनिङ पाउनुहुन्छ, राम्रो इन्कम प्लेटफर्म पाउनुहुन्छ र त्यो नै हो। र फलोअप भनेको तपाईँले फलोअप भनेको जस्ट सेयर योर इन्फर्मेसन होइन। देन अब त्यसपछि कस्तो लाग्यो होइन, तपाईँले प्रोडक्ट कस्तो लाग्यो कस्तो, अनि त्यहाँ तपाईँले बिजनेस गर्नुहुन्छ कि भनेर सोध्न सक्नुहुन्छ होइन एभ्री पर्सन अथवा तपाईँले चिनेको मान्छेहरूलाई। देन त्यति मात्रै हो। र म के भन्छु भन्दाखेरि यो बिजनेस कहिले पनि कसैलाई पनि आउनुहोस् भनेर तानेर ल्याउने होइन, उहाँहरूलाई इन्फ्लुएन्स पार्ने पनि होइन। यो बिजनेस प्लान बताउने हो। इफ यु आर इन्ट्रेस्टेड you are welcome. Then if you are not interested or you are not enrolled here, no, that is no problem हैन। तपाईहरु यसमा आबद्ध हुनुस् त्यो पनि वेलकम छ। तपाईहरुलाई यो राम्रो लाग्दैन भने पनि नहुन सक्नुहुन्छ। जस्ट हामी तपाईलाई एउटा प्लान बताइरहेका छौं, यो अवसर दिइरहेका छौं। यदि चाहनुहुन्छ भने आफ्नो प्रगति गर्न चाहनुहुन्छ भने तपाई मोस्ट वेलकम आउन सक्नुहुन्छ हैन। सो केही गर्न जरुरी छ हैन। यस्तो प्लान तपाईले धेरै पाउन सक्नुहुन्न र यो समयमा त झन् तपाईले लगानी गर्न गाह्रो हुने अवस्थामा त तपाईलाई यो बेस्ट नै हुनेछ हैन। सो अर्को स्लाइडमा जाउँ। ओके, अब सायद यो स्लाइड सकिएको छ र म तपाईलाई पक्कै पनि अर्को स्लाइडमा भेट्ने छु। र यो प्लान भन्दा पनि यो बिजनेस प्लान मैले अगाडि पनि बताएको छु र यो सबै कुरा के हो भन्दा एउटा बिजनेसको बारेमा सबै बुझ्नु जरुरी छ। तपाईहरुले यति कुरा बुझ्नु भयो भने पक्कै पनि धेरै कुरा बुझ्नुहुन्छ अबाउट कम्पनीको बारेमा, कम्पनी के छ कसो छ हैन। सो आज धेरै कम्पनीहरु नेपालमा छन् होला, तर पनि मलाई लाग्छ यतिको राम्रो यतिको जेन्युन कम्पनीहरु कमै भेटिन्छन्। म तपाईहरुलाई यो मात्रै गरेर इन्कम हुन्छ अथवा यो मात्रै गर्नुस् म भन्दिन हैन। सो आफ्नो कम्पनीको आफ्नै सिस्टमहरु हुने गर्छ, तर यो भनेको वान अफ द बेस्ट कम्पनी विथ बेस्ट सर्भिस हो र बेस्ट अपर्च्युनिटी पनि हो भन्दै आजको स्लाइड बाट म बिदा हुन्छु र अर्को स्लाइडमा अथवा अर्को ट्रेनिङमा भेट हुने नै छु भन्दै आजको लागि बिदा दिनुस्। धन्यवाद।